जब परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। आज फेरि यो मौका परमेश्वरले मलाई दिनुभएको छ। यो जुमको माध्यमबाट भए पनि हामी यसरी संगति गर्न पाएका छौँ र हामीसँग आज नयाँ गेस्ट पनि हुनुहुन्छ अनि कतिजनाको त काममा हुनुहुन्छ बिचराहरू, उहाँहरू कामबाट भए पनि सुनिराख्नु भएको छ। तर पनि जे जस्तो परिस्थिति, जस्तो सुकै परिस्थिति अवस्थाहरू भए पनि हामीले यसरी इन्टरनेटको माध्यमबाट परमेश्वरलाई महिमा गर्न पाउनु चाहिँ कति एकदमै हाम्रो लागि चाहिँ ठुलो प्रिभिलेज हो। त्यस कारणले म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। आज यो मौका फेरि पनि परमेश्वरले मलाई दिनुभएको छ र वचन तयार गरेर म तपाईहरुको माझमा आएको छु र आज तपाईहरुको माझमा मैले वचन लिएर आएको छु प्रेरितको पुस्तकबाट। तपाईहरु सबैजना घर घरमा हुनुहुन्छ, बाइबल अगाडि छ, त्यो पल्टाइदिनुहोस् र प्रेरित 16 को आज हामी 16 देखि 34 सम्म हेर्नेछौँ। प्रेरितको 16 देखि 34 सम्म हामी हेर्नेछौँ। मलाई लाग्छ, मलाई विश्वास छ तपाईहरुले पल्टाइसक्नु भयो। मैले पनि पल्टाएँ। त्यहाँ तपाईहरुले देख्नुहुन्छ टपिकमा पाउल र सिलास झ्यालखानामा भन्ने त्यो टपिक तपाईहरुले देख्नुहुन्छ, त्यो पल्टाइराख्नुहोस्। र हामी वचनको खण्डमा जानुभन्दा अगाडि हामी छोटो अगुवाई परमेश्वरको मागौँ। आउनुहोस् हामी आफ्नो शिरहरूलाई झुकाउँ र परमेश्वरसँग प्रार्थना गरौँ। हुन्छ, म प्रार्थना गर्छु। परमेश्वर बुवा, हामी तपाईलाई धन्यवाद भन्दछौँ। सर्वव्यापी तपाईँ, सर्वज्ञानी तपाईँ परमेश्वर अनि सर्वधन्यको परमेश्वर पनि तपाईँ हुनुहुन्छ। आज प्रभु हामीलाई यसरी ठाउँ ठाउँमा बसेर भए पनि, घर घरमा बसेर भए पनि प्रभु यसरी जुमको माध्यमबाट तपाईँ परमेश्वरको महिमा गर्नको निम्ति प्रभु तपाईले हामीलाई यसरी यो मौका दिनुभएको लागि धन्यवाद भन्दछु। अनि प्रभु मैले आज प्रभु तपाईको वचन बोल्न योग्यको त प्रभु म छैन परमेश्वर, तर आज यो मौका तपाईँ परमेश्वरले मलाई दिनुभएको छ। अनि प्रभु हाम्रो हृदयहरू कस्तो अवस्थामा गुज्रिरहेको छ, यो कोरोनाको कारणले आज धेरै मानिसहरू चाहिँ डेस्परेट भइरहेका छन्, त्यो निराशा भइरहेको छ। कस्तो अवस्थाहरू प्रभु हाम्रो हृदयका अवस्थाहरू जान्नुहुने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। तर जस्तो सुकै परिस्थितिमा पनि प्रभु तपाईँ परमेश्वर चाहिँ उही परमेश्वर हुनुहुन्छ, हिजो आज अनि सदा सर्वदा एउटै परमेश्वर तपाईँ। अनि तपाईँले हामीलाई कति धेरै प्रेम गर्नुभएको छ हामीले त्यो बुझेका छौँ प्रभु। अनि प्रभु म धन्यवाद चढाउँदछु आजको यो वचनद्वारा आफ्नो छोराछोरीहरू जहाँ जहाँ बसेर प्रभु सुनिराख्नु भएको छ। यो वचनद्वारा प्रभु हामीलाई त्यो नयाँ प्रकाश दिनुहोस् परमेश्वर, ताकि हामी यो वचन पाएर परमेश्वर तपाईको त्यो मन नपाएर हाम्रो आत्मा चाहिँ सन्तुष्ट हुन सकेको होस् त। अनि हामी ट्रान्सफर्म जीवन, हाम्रो जीवन चाहिँ जस्ताको तस्तै होइन, यो वचनले हामीलाई आज परमेश्वर तपाईले के बोल्न चाहनुहुन्छ यो वचनद्वारा भइकन तपाईसँग हामीसँग बोल्नुहोस् र हाम्रो ट्रान्सफर्म माइन्ड, हाम्रो ट्रान्सफर्म हृदय अनि हाम्रो आत्मा चाहिँ शिथिल भएको छ भने आज हामीलाई उत्साहित गराउनुहोस् यो वचनले पनि म बिन्ती अनि प्रार्थना गर्छु। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। हाम्रो बल, शक्ति, ज्ञान, बुद्धिलाई हामी एकातिर राख्दछौँ, तर पवित्र आत्मा तपाईको अगुवाई माग्दछौँ। सबै बिन्ती प्रार्थनाहरू गर्दछौँ। अन्धकारका शक्तिले ल्याउने सबै बाधाहरूलाई यीशु नासरतको नाममा इन्कार गर्दै सबै बिन्तीहरू तपाईमा चढाउँदछौँ अनि आशिष माग्छौँ मुक्तिदाता येशू ख्रीष्टको नाममा। हुन्छ, म वचनको खण्डमा जान्छु। हामीले यो बेला बेलामा तपाईँ र मैले चाहिँ यो बेला बेलामा विभिन्न पास्टरहरूबाट, विभिन्न ठाउँमा, विभिन्न तरिकाबाट यो वचनहरू चाहिँ हामीले सुनेका छौँ। पाउल र सिलास झ्यालखानामा भने यो वचन हामीलाई प्रायः जसो पुराना विश्वासीहरूलाई प्रायः जसो थाहा छ। पाउल र सिलासले झ्यालखानामा बस्दा कस्तो प्रकारका कठिनाइहरू बिहोर्नु परेको थियो भन्ने कुराहरू साधारणतया हामीले बुझेका छौँ, हामीलाई यो थाहा छ। र म यो 16 देखि पढ्न चाहन्छु 34 सम्म। तपाईहरुले पनि म सँगसँगै पढ्नुभयो हुन्छ। जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौं तब जोखना हेर्ने आत्मा भएकी एउटी कुमारी केटीसँग हाम्रो भेट भयो, जसले जोखना हेरेर त्यसका मालिकहरूको निम्ति धेरै कमाई गरिदिन्थे। त्यो पावल र हाम्रा पछि पछि लागि र यसो भन्दै चिच्याई, यी मानिसहरू सर्वोच्च परमेश्वरका सेवकहरू हुन्। यिनीहरूले
तिमीहरूलाई मुक्तिको बाटोको घोषणा गर्छन्। त्यसले धेरै दिनसम्म यसो गरिरही। तब पावलले झिझो मानेर फनक्क फर्की त्यस दुष्टात्मालाई भने, येशू ख्रीष्टको नाउँमा म तँलाई यसबाट निस्कने आज्ञा गर्दछु। अनि त्यो दुष्टात्मा त्यही घडी निस्किहाल्यो। तर त्यसका मालिकहरूले तिनीहरूका कमाईको आशा विफल भएको देखेर पावल र सिलासलाई समातेर बजारको चोकमा शासक कहाँ तान्दै लगे। अनि तिनीहरूलाई शहरका हाकिम कहाँ ल्याएर भने, यी मानिसहरू यहुदी हुन्। यिनीहरूले हाम्रो शहरमा गोलमाल मचाउँछन्। यिनीहरूले यस्ता यस्ता प्रथाहरू सिकाउँछन् जो हामी रोमीहरूलाई ग्रहण गर्न र पालन गर्न न्यायसँग छैन। तब भिडहरू मिलेर तिनीहरूमाथि जाइ लागे। शहरका हाकिमहरूले तिनीहरूका वस्त्र च्यातेर फालिदिए र तिनीहरूलाई छडी लगाउने आज्ञा दिए। उनीहरूले तिनीहरूलाई निकै छडी लगाएपछि तिनीहरूलाई जालखानामा हालिदिए र जालखानाका हाकिमलाई यी कैदीहरूलाई कडा निगरानीमा राख्ने हुकुम दिए। यस्तो हुकुम पाएर उनले तिनीहरूलाई जालखानाको भित्री भागमा लगी त्यसका खुट्टामा टिङ्गुरो ठोकेर राखिदिए। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी ठूलो भुइँचालो गयो र जालखानाका जगहरू हल्लिएर तुरुन्तै जम्मै ढोकाहरू उघ्रिए र सबैका बन्धनहरू खुले। जालखानाका हाकिम निन्द्राबाट बिउजे र जालखानाका ढोकाहरू उघ्रेको देखेर कैदीहरू सबै भागिसके भन्ठानेर उनले आत्महत्या गर्ने विचारले आफ्नो तरवार थुते। तर पावलले चर्को स्वरले यस्तो भन्दै कराए, तपाईले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यही नै छौं। तब बत्ती मागेर उनी हामफाल्दै भित्र आए र डरले काप्दै पावल र सिलासका अगाडि घोप्टो परे। तिनीहरूलाई बाहिर ल्याएर उनले भने, उद्धार पाउनलाई मैले के गर्नुपर्छ? अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँका परिवारले। तिनीहरूले उनलाई र उनका घरमा भएका सबैलाई प्रभुको वचन सुनाए। तब रातको त्यही घडी उनले तिनीहरूलाई लगेर घाउ धोइदिए अनि उनी र उनका परिवारले तुरुन्तै बत्तिस्मा लिए। त्यसपछि तिनीहरूलाई घरमा ल्याएर तिनीहरूले सामने भोजन राखिदिए र परमेश्वरमा विश्वास गरे भन्ने कुरामा उनका सारा परिवारसँग उनी आनन्दित भए। आमेन। यो वचन पढाइमा चाहिँ परमेश्वरले आशिष दिनु भएको होस्। यहाँ हामीले वचनमा हामीले हेर्यो भने पावल र सिलासहरूलाई चाहिँ जालखानामा हालिएको छ। आज संसारभर धेरै मानिसहरूले चाहिँ आफन्तहरू गुमाएका छन्, जागिरहरू गुमाएका छन्, व्यापारहरू धेरै ठुलो लस्टहरू भएको छ, धेरै कुराहरू गुमाएको अवस्थाहरू र दिन प्रतिदिन चाहिँ अवस्थाहरू गाह्रो भइरहेको अवस्थाहरू चाहिँ हामी देख्न सक्छौँ। टिभीबाट हरेक न्युजहरूबाट हामी यो सुनिरहेका छौँ। परमेश्वरले संसारको नियन्त्रण र उहाँको नियन्त्रणमा सबै कुरा छ, तर पनि किन यो कुरा चाहिँ नरोक्नु भएको होला भन्ने प्रश्न चाहिँ आज मानिसहरूले धेरै हृदयमा चाहिँ आइरहेको छ। इभन हामी विश्वासीहरूको पनि आइरहेको छ। आउने कति हामी विश्वासमा कमजोर भएका मानिसहरूले चाहिँ यो प्रश्नहरू आफैले आफैलाई गरिरहेका छन्, किन यस्तो भएको होला त? परमेश्वरले त सबै नियन्त्रण गर्न सक्नुहुन्छ, किन मानिसहरू आफन्तहरू गुमाइरहेका छन्, किन यो सफरिङ चाहिँ रोक्न सक्नु भएन भन्ने प्रश्न आज धेरैको उसमा उब्जिनु स्वाभाविकै कुरा हो, किनभने हामी एकदम फरक परिस्थितिहरू भएर गइरहेका छौँ। के परमेश्वरसँग त्यसको समस्याको समाधान छैन त? एउटा प्रश्न। के उहाँको नजर यो कोरोना भाइरसले जसरी आज विश्व आक्रान्त बनिरहेको छ, एकदम पीडामा गइरहेको छ संसार, सबै कुराहरू लस्ट भइरहेको छ, के उहाँको नजर परेको छैन र? अवश्य छ, अवश्य पनि परेको छ। तर बाइबलले चाहिँ यो विषयमा के भन्दछ र हामी विश्वासीहरूले चाहिँ हामीले यस समयमा आफूले आफूलाई कसरी सम्हालिरहेका छौँ, हामीले आफूले आफूलाई कसरी यो अवस्थाहरू भएर जाँदाखेरि हाम्रो रेस्पोन्स चाहिँ परमेश्वरसँग कस्तो हुन्छ भन्ने कुराको सम्बन्धीमा चाहिँ आजको वचन तयार भएको छ। अनि बाइबलले चाहिँ त्यही नै भन्छ, योनाको पुस्तकमा तपाईँले भेट्नुहुन्छ, संसारमा तिमीहरूलाई दुःख हुनेछ तर
फेरि उहाँले जोड्नुहुन्छ यीशु ख्रीष्टले कि साहस गर मैले संसारलाई विजय गरेको छु। साँच्चै नै परमेश्वरले चाहिँ संसारलाई विजय गर्नुभएको छ। उहाँ चाहिँ विजयी परमेश्वर हुनुहुन्छ। संसारमा दुःख तिमीहरूलाई हुँदैन भनेर परमेश्वरले कहीँ पनि प्रतिज्ञा गर्नुभएको छैन। तिमीहरूलाई संसारमा दुःख हुन्छ, तर तिमीले गर्नुपर्ने चाहिँ के हो? साहस गर। त्यो दुःखहरूमा पनि तिमीले साहस गर्नुपर्छ, जिउनको निम्ति साहस गर्नुपर्छ। र मैले चाहिँ म चाहिँ संसारलाई विजय गर्ने परमेश्वर तिमीहरूको साथमा छु भनेर त्यो प्रतिज्ञा परमेश्वरले हामी विश्वासीहरूलाई गर्नुभएको छ। अनि साधारणतया मानिसहरूले विभिन्न प्रकारका मानिसहरूले चाहिँ गर्ने रेस्पोन्स कस्तो प्रकारको हुन्छ भन्दाखेरि यी अवस्थाहरू भएर जाँदाखेरि चाहिँ मानिसहरू चाहिँ विभिन्न प्रकारको रेस्पोन्सहरू, विभिन्न प्रकारको देखाउँछन्। जस्तो कोही मानिसहरू चाहिँ कस्तो हुन्छ भने डर र त्रासमा जीवन जिउने हुन्छ। डर र त्रास, एकदम एङ्जाइटी भएर, एकदमै छाती दुख्ने जस्तो भएर, यस्तो प्रकारले मानिसहरू एकदमै चिन्तित भएर छटपट्टिएको अवस्थाहरूबाट मानिसहरू त्यसको नियन्त्रणमा मानिसहरू गइरहेका हुन्छन्। र दोस्रो प्रकारका मानिसहरू चाहिँ कस्तो हुन्छ भने मान्छेको सरसल्लाहहरू खोजिरहेका हुन्छन्। को मान्छेले चाहिँ मलाई यो समयमा बेटर सल्लाह दिन्छ होला भनेर मान्छेमा दौडिरहेका हुन्छन्। त्यस्तो प्रकारका मानिसहरू पनि हामी भेट्दछौँ। र तेस्रो प्रकारको मानिसहरू चाहिँ उनीहरू निरन्तर रूपमा डेस्परेट हुने, निराश भएको भइ गर्ने, अनि फेरि प्रार्थना गर्ने, फेरि निराश हुने, फेरि प्रार्थना गर्ने, यस्तो यो डेस्परेसन, एउटा निराशापन चाहिँ निरन्तर रूपमा भइरहेका मानिसहरू पनि हुन्छन्। र अर्को मानिसहरू चाहिँ एउटा यस्तो प्रकारको वर्ग हुन्छ, मानिसको वर्ग हुन्छ, झुण्ड हुन्छ, जो मानिसहरू चाहिँ कसैको बाल दिँदैनन्, कसैको मतलब गर्दैन। यो संसारमा जेसुकै होस्, मरे पनि मर्नु पर्यो, केही कसैको वास्ता नगर्ने मानिसहरू पनि, झुण्ड पनि हामीले देखेका छौँ। र अन्तिममा पाँचौं प्रकारको मानिस चाहिँ कस्तो प्रकारको मानिस हुन्छ त भन्दा जसले चाहिँ परमेश्वरमा विश्वास गरेको छ, त्यो परमेश्वरमा विश्वासलाई अडिग राखेको छ। जस्तो परिस्थिति, चाहे खेदोमा होस्, सतावटमा होस्, दुःखमा होस्, पीडामा होस्, जेलनेलमा होस्, हरेक अवस्थामा पनि उसको विश्वास चाहिँ डगमगाएको छैन। उसको परिस्थिति ठिक हुँदा पनि ऊ त्यही विश्वासमा छ, र उसको परिस्थितिहरू फरक हुँदा पनि ऊ त्यही विश्वासमा अडिएर बसेको छ। अनि आज हामी परमेश्वरलाई, जीवित परमेश्वर जसले चाहिँ संसारलाई विजय गर्नु भएको छ, त्यो परमेश्वरका आज हामी सन्तान भनेर हामीले आफूलाई भन्छौँ। तर आज हामी कस्तो प्रकारको वर्गको मानिसमा परिरहेका छौँ? पहिलो, दोस्रो, तेस्रो, चौथो अनि पाँचौं वर्ग। तर आज परमेश्वरले हामीलाई चाहिँ पाँचौं वर्गको मानिस भएको मन पराउनुहुन्छ, जो चाहिँ समतलसम्म अवस्था सजिलो हुँदाखेरि पनि त्यही विश्वासमा, अप्ठ्यारो परिस्थितिहरू भएर जाँदा पनि त्यही विश्वासमा अडिग भइरहने, परमेश्वरमा भरोसा गरिरहने, त्यो विश्वास चाहिँ आज परमेश्वरले हामीबाट खोजिरहनु भएका छ। जस्तो सुकै दुःख, कष्टको परिस्थितिहरू बावजुद पनि यहाँ हामी उसमा देख्छौँ, वचनमा अघि मैले सर्व पढे, पाउल र सिलास, हामीले यहाँ माथिदेखि हेर्यौँ भने एउटा स्त्री हुन्छ जो चाहिँ जोखना हेर्ने स्त्री हुन्छ। अब म वचनलाई सन्दर्भ जोड्छु। अनि त्यो जोखना हेर्ने केटीले चाहिँ, त्यो कमारी केटीले चाहिँ उसका मालिकहरूको निम्ति चाहिँ त्यो जोखना हेरेर, हात हेरेर धेरै पैसाहरू कमाइदिन्थे, र त्यो स्त्रीलाई एउटा कमाउने भाँडाको रूपमा ती मालिकहरूले प्रयोग गरिरहेका थिए। जब पाउल र सिलास चाहिँ त्यो ठाउँमा पुगे, एउटा परमेश्वरको आत्माको अगुवाई भइकन त्यो ठाउँमा उनीहरू सुसमाचार प्रभुको काम गर्नको निम्ति गएका छन्। र त्यहाँ चाहिँ उनले के गर्छन्, त्यो केटी, त्यो स्त्रीले चाहिँ पछि लागेको छ, पाउल र सिलासको पछि लागेकी छिन्। र उनले अर्को पनि के काम गरेकी छिन् भने चिच्चाइकन चाहिँ के भनेकी छिन् भन्दाखेरि, यी मानिसहरू चाहिँ सर्वोच्च परमेश्वरका सेवक हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटो घोषणा गर्छन्। त्यो स्त्रीले भनेको कुरा 100% सत्य छ। यी मानिसहरू, पाउल र सिलास र त्यहाँ अरू पनि छन्, लुका पनि छन्, यिनीहरू चाहिँ के हुन्? परमेश्वरका सेवकहरू हुन्। यिनले चाहिँ तिमीहरूलाई मुक्तिको बाटो देखाइदिन्छन्। त्यसले धेरै दिनसम्म यस्तो गरिरहे। पाउल र सिलास चाहिँ त्यो ठाउँमा मानिसहरूलाई प्रभुको सुसमाचार सुनाएर प्रभुको काम गर्नको निम्ति परमेश्वरको आत्माद्वारा खटाइएका मानिसहरू हुन्। जब पाउल र सिलासले सुसमाचार सुनाउन खोज्थे, यो स्त्रीले चाहिँ चिच्चाइकन डिस्टर्ब गरिरहेकी थिए, परमेश्वरको काममा
बाधा गरिरहेकी थिए। एक दिन होइन, 2 दिन होइन, 3 दिन होइन, जब जब पावल र सिलासले मुख खोल्न खोज्छन् यो स्त्रीले चिच्चाएर, यो दुष्ट आत्माले दुःख दिएको स्त्रीले चाहिँ परमेश्वरको कामको निम्ति चाहिँ एकदम बाधा पुर्याइरहेको जब पावलले त्यो अनुभव गरे, त्यसपछि उनले चाहिँ के भने त्यो दुष्ट आत्मालाई यीशु ख्रीष्टको नाउँमा चाहिँ हकारेको हामी देख्दछौँ। अनि त्यही घडी नै त्यो दुष्ट आत्मा चाहिँ त्यो स्त्रीबाट निस्केर जान्छ र त्यो स्त्रीले जोखना हेर्नलाई छोड्दछ। जब त्यो दुष्ट आत्मा गयो त्यो स्त्री चाहिँ स्वतन्त्र भई अनि उसले चाहिँ के गर्न थाली, त्यो जोखना हेर्ने काम बन्द गर्न थाली। जब उसले त्यो बन्द गरी अनि मालिकहरूको चाहिँ अब कमाईको आशा चाहिँ के भयो, बन्द भयो। अनि त्यस कारणले गर्दाखेरि जब पावल र सिलास त्यो ठाउँमा गएका थिए अनि त्यसपछि उनीहरूले चाहिँ के गरे, त्यो मालिकहरूले चाहिँ एकदमै रिसाएर सिलास र पावललाई समातेर बजारको चोकमा शासकहरू कहाँ तान्दै लगे। तानेर लछार पछार गर्दै त्यो शासकहरू कहाँ लगेर उनीहरूलाई झुटो आरोप लगाएर, पावल र सिलासलाई झुटो आरोप लगाएर या विभिन्न प्रकारका आरोपहरू उनीहरूले खेप्नु परेको छ। त्यो गरेर उनीहरूलाई चाहिँ के गरेको छन् भन्दाखेरि अन्तमा उनीहरूका लुगाहरू पनि च्यातिएर एउटा झ्यालखानाको भित्री कोठा जहाँ चाहिँ एकदमै चिसो छ, जहाँ चाहिँ एकदमै अँध्यारो छ, जहाँ चाहिँ त्यो बस्नको निम्ति पनि योग्य छैन, त्यस्तो ठाउँमा लगेर एकदम कडा निगरानीमा पावल र सिलासलाई के गरिएको छ, राखिएको छ। त्यो भित्री कोठामा राखिएको छ। उनीहरूलाई त्यो कोठामा मात्र राखिएको छैन, त्यो कोठाभित्र उनीहरूको हातहरू साङ्लाले बाँधिएको छ, एकदमै गरुङको सिक्रीले बाँधिएको छ। अनि त्यहाँ अर्को लेखिएको छ खुट्टामा ठिङ्गुरो ठोकेर राखिदियो भनेको छ। ठिङ्गुरो भनेको चाहिँ त्यो समयमा चाहिँ उठबस चल हल गर्न नसक्ने गरेर यो खुट्टालाई चाहिँ एउटा त्यो बाँसको उसमा जस्तो गरेर बाँधिएको हुन्छ ताकि उनीहरू चाहिँ हलचल गर्न सक्दैन। अनि हातहरू चाहिँ त्यो कडा सिक्रीले बाँधिएको छ र पावल र सिलास चाहिँ यस्तो अवस्थामा गुज्रिरहेका छन्। तर पावल र सिलासको यस्तो अवस्था जस्तो हाम्रो अवस्था छैन प्रियहरू। अहिले हामी त्यो अवस्थाहरू, हाम्रो अवस्थाहरू यसो हामीले हेर्दाखेरि कसैको जब लुज भएको छ, कसैको अवस्थाहरू अलिक साह्रै नै गाह्रो भएर कोरोनाले गर्दाखेरि गइरहेको छ। तर हामी एकचोटि फर्केर पावल र सिलासलाई एकचोटि हामी हेरौँ, किनभने यहाँ वचनमा जब उनीहरू परमेश्वरको काम गर्दै थिए, उनीहरू चाहिँ एउटा परमेश्वरको आत्माले अगुवाई गरेर उनीहरू परमेश्वरको काम गर्दै दुष्ट आत्माहरू हटाउँदै जाँदाखेरि पनि उनीहरूले के गर्नु पर्यो, निर्मम तरिकाबाट के गर्नु पर्यो, कुटाई खानु परेको छ। उनीहरूलाई एकदम धेरै पिटेको छ, लठीले धेरै छडी लगाएको छ, उनीहरूका लुगाहरू च्यातिएका छन्, उनीहरूलाई झ्यालखानाको त्यो चिसो ठाउँमा राखिएको छ। प्रियहरू, यो सुन्दाखेरि मलाई एकदम आँसु आयो बिहान, किनभने हामी एकदमै त्यो हाम्रो कुराहरू हामी कतिचोटि एप्रिसिएट गर्दैनौँ, परमेश्वरमा हामी धन्यवादी हुँदैनौँ। तर आज पावल र सिलासको जुन परमेश्वरको एउटा काम गर्नको निम्ति खटाइएका जनहरू चाहिँ यसरी निर्दोष रूपमा, निर्दोष भए पनि त्यस ठाउँमा चाहिँ के गरिएको छ, राखिएको छ, त्यो ठिङ्गुरो ठोकिएको छ, उनीहरूको हात खुट्टाहरू बाँधिएको छ। प्रियहरू, तर आज हाम्रो हात खुट्टाहरू बाँधिएको छैन। दुष्टले चाहिँ यहाँ परमेश्वरको कामलाई रोक्न हरेक प्रकारको योजनाहरू यहाँ गरेको छ, बन्द गरेको छ। तर दुष्टले चाहिँ, शैतानले चाहिँ के गर्न सकेन, उनीहरूको मुख चाहिँ बन्द गर्न सकेको छैन। उनीहरूको हातहरू बन्द गरिएको छ, साङ्लाले बाँधिएको छ, एकदम गरुङको सिक्री उचाल्न नसक्ने, अनि खुट्टाहरू खुम्च्याउन नसक्ने गरेर अनि जिउभरि निलाम्य डाम गरेर उनीहरूलाई पिटिएको छ, एकदम ब्रुटल तरिकाबाट उनीहरूलाई पिटिएको छ। तर पावल र सिलासको रेस्पोन्स कस्तो छ, परमेश्वर प्रति उनीहरूको त्यो व्यक्त गर्ने तरिका चाहिँ कस्तो छ। अब 25 पददेखि हामी तल हेर्न जान्छौँ। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका छन्। साँच्चै नै तपाईँ र म आज हामी घर घरमा छौँ, तपाईँ र म घर घरमा छौँ, अनि हामीसँग छाना, नाना, माना सबै कुराहरू छ। बस्नलाई छाना छ, खानलाई
माना छ, त्यसपछि लाउनलाई नाना पनि छ हामीसँग। तर हामी कतिचोटि यति धेरै हामी गनगन गर्छौँ, अनि त्यो अवस्था म पनि गर्छु, मेरो पनि त्यो एउटा ह्युमन स्वभाव हो, हामी पनि कतिचोटि त्यो बिर्सिन्छौँ। तर आज यो पाउल र सिलासको घटनाले मलाई साँच्चै नै हृदयमा एकदम गाह्रो भयो, जब हामी यसो छाना माना नाना सबै भएको अवस्थामा पनि हामी के गर्छौँ, परमेश्वर प्रतिको हाम्रो रेस्पोन्स हामीले राम्रो गरेका छैनौँ। झ्यालखानाको त्यो अँध्यारो चिसो कोठामा हामीले बस्नु परेको छैन प्रियहरू। कोठामा आनन्दसँग हामी बेडमा बसिरहेका छौँ, म देखिरहेको छु, हामी सोफामा बसिरहेका छौँ, आरामदायी जीवन जिरहेका छौँ। हामीलाई जाडो भयो, हामी एकदमै न्यानो लुगा ओढेर बसिरहेका छौँ, सिरक पनि ओढेर बसिरहेका छौँ। तर आज हामी त्यो अवस्थामा भएका छैन। त्यस्तो दर्दनाक पीडाले पाउल र सिलासले, तर पनि उनीहरूले मध्यरात भनेको मिड नाइटको बिचमा 2 बजे 3 बजे राति उठेर, किन होला त? किन भन्दाखेरि उनीहरूलाई त्यो यति पिटिएको छ कि उनीहरू सुत्न नसक्ने अवस्थामा छ, हात खुट्टा खुम्च्याउन नसक्ने अवस्थामा छ, हातहरू त्यो साङ्लाले बाँधिएको अवस्थामा छ, उनीहरू सुत्नै सकेन। एकअर्कामा कुरा गर्दा उसलाई पनि दुखेको छ, उसलाई पनि दुखेको छ। कतिचोटि हामी आत्मामा त्यस्तै अवस्थाहरू भएर जान्छौँ प्रियहरू। हाम्रा अवस्थाहरू पनि कहिलेकाहीँ त्यस्तै हुन्छ। तर मलाई 100% विश्वास छ, हामी कोही पनि यस्तो अवस्था भएर, यो पहिलो शताब्दीका मण्डलीका प्रेरितहरू हुन् पाउल सिलासहरू, तर आज हामी 21औं शताब्दीमा धेरै लग्जरी जीवन बिताइरहेका छौँ प्रियहरू। आज हामीले त्यो परमेश्वरको कामहरू गर्नलाई हामीले त्यो भिजनहरू हामीले गुमाएका छौँ। तर पाउल र सिलासले चाहिँ यहाँ यस्तो अवस्थामा पनि भजन गाइरहेका छौँ। अनि हाम्रो रेस्पोन्स चाहिँ कस्तो हुन्छ? एउटा कहिलेकाहीँ जागिर, अब कोरोनाले गर्दाखेरि जागिर गएको छ, कहिलेकाहीँ अवस्थाहरू सोचे जस्तो परिस्थितिहरू नहुन सक्छ, हामी अलिकति फरक बाटोहरूबाट हाम्रो वैवाहिक जीवनमा समस्याहरू आउन सक्छ, अनि त्यसपछि हाम्रो शरीरमा केही रोगहरूले हामीलाई दुःख दिन सक्छ। अनि त्यस्तो परिस्थितिमा हाम्रो रेस्पोन्स चाहिँ कस्तो हुन्छ? रेस्पोन्स कस्तो हुन्छ भन्दाखेरि, प्रभु तपाईँ प्रभु हुनुहुन्छ भने यस्तो गरिदिनुहोस्, तपाईँले गर्न सक्नुहुन्छ, तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँले गरिदिनुहोस्। हामीले चाहिँ यसरी रेस्पोन्स गर्छौँ कि हामीले काम गर्न राखेको जस्तो, परमेश्वरलाई काम गर्न राखेको मान्छे जस्तो गरेर रेस्पोन्स गर्छौँ। अनि त्यो परमेश्वरलाई चाहिँ चटक गर्ने हुन्छ नि, चटके जस्तो हामी सम्झिन्छौँ। एकदम गलत, हाम्रो बुझाइ 100% गलत छ। तर आज यहाँ पाउल र सिलासको परमेश्वर प्रतिको रेस्पोन्स यस्तो दुःखमा, झ्यालखानामा, त्यो ब्रुटली एकदम निर्ममतापूर्वक पिटेको अवस्थामा पनि पाउल र सिलासले आधा रातमा उठेर प्रियहरू भजन गाइरहेको हामी देख्छौँ, प्रार्थना गरिरहेको देख्छौँ। यसले गर्दा मेरो हृदय एकदम मलाई गाह्रो भयो, किनभने हामी यस्तो अवस्थामा पनि कतिचोटि प्रार्थना गर्न म आफै पनि मेरो पनि कमजोरी छ, म स्वीकार्छु। तातोमा बसेको हुन्छ, प्रार्थना गर्न मन लाग्दैन। तर बाइबलमा परमेश्वरले तिमीहरूलाई संसारमा दुःख हुनेछ, तर साहस गर, मैले संसारलाई विजय गरेको छु। अनि अन्तिम दिनका साइनहरू, आज हामी कोरोना आयो, भाइरस आयो भनेर हामी विश्वासीहरू अचम्मित हुनु पर्दैन, किनभने यो बाइबलमा लेखिएको कुरा हो। प्रभुले भन्नुभएको कुराहरू, महामारीहरू आउनेछन्, ठुला भूकम्पहरू आउनेछन्, यो सबै कुरा बाइबलमा प्रष्ट रूपमा धेरै अगाडि लेखिएको छ। तर हामी सानो एउटा जागिर मात्रै गयो भने पनि ठुस्स परेर एकदमै डिप डिप्रेसनमा गएको जस्तो गरेर हामी बसिरहेका हुन्छौँ। हाम्रो रेस्पोन्स चाहिँ त्यस्तो प्रकारको हुन्छ परमेश्वरसँग। अनि परमेश्वरसँग हामी भन्छौँ, मलाई अर्को काम जुटाइदिनुहोस्। मानौ कि परमेश्वर चाहिँ त्यहाँ तपाईँले मेरो लागि काम जुटाउन बस्नु भएको जस्तो गरेर हामी रेस्पोन्स गर्छौँ। तर एकदम गलत तरिका हामी परमेश्वरलाई रेस्पोन्स, गलत तरिकाले चाहिँ हामी रेस्पोन्स गर्छौँ। तर त्यस्तो रेस्पोन्सले परमेश्वरलाई हल्लाउन सक्दैन प्रियहरू। परमेश्वरको सामर्थ्य हातलाई हल्लाउने हो भने पाउल र सिलासको जस्तो निरन्तर अडिग विश्वास, त्यो दुःखमा, कष्टमा, पीडामा, खेदमा, सतावटमा पनि परमेश्वर प्रतिको भरोसा, दृढ भरोसाले चाहिँ परमेश्वरलाई मुभ गर्दछ, हल्लाउँदछ।
अनि बाइबलले प्रष्ट रूपमा भन्दछ कि विश्वास बिना परमेश्वरलाई चाहिँ खुसी पार्न असम्भव छ। अनि यहाँ म देख्दछु जब पाउल र सिलास चाहिँ त्यस्तो दुःख अवस्थामा भएर गइरहेका छन्, उनीहरूको विश्वासले चाहिँ परमेश्वरले साँच्चै नै जगहरू हल्लाउनु भएको घटनाहरू हामी देख्दछौँ। सबै साङ्लाहरू खोलिएका अवस्थाहरू चाहिँ हामी देख्दछौँ। अनि उनीहरूले आशै नभएको अवस्था थियो, कुनै एउटा होपै थिएन उनीहरू चाहिँ त्यो जेलबाट निस्किने, त्यो उनीहरूमा त्यो आशै नभएको अवस्थामा पनि उनीहरूले चाहिँ परमेश्वरमा क्रन्दन गरिराखे, परमेश्वरलाई पुकारिरहेका छन्, प्रार्थना गरिरहेका छन्, भजन गाइरहेका छन् अनि उनीहरू विश्वासमा अडिग भइरहेका छन्। त्यस कारणले गर्दाखेरि हामीले पनि आफूले आफूलाई यो दिनहरूमा जाँच्न सक्छौं हाम्रो विश्वास कहाँनिर छ। अनि यो समयमा हामीले परमेश्वरले आज तपाईँ र मलाई सिकाउन खोज्नु भएको एउटा अमूल्य लेसन चाहिँ के हो भन्दाखेरि हामीले सिक्नु पर्ने, आजको वचनबाट सिक्नु पर्ने कुरा चाहिँ आफैले आफूलाई प्रभुमा बलियो पार्ने, हाम्रो आत्मालाई चाहिँ प्रभुमा बलियो पार्ने। हामीले चाहिँ आफ्नो आत्मालाई चाहिँ त्यो यो समयमा यो घडीहरूमा पनि बलियो बनाएनौँ भने हामी कमजोर हुन्छौँ आत्मिक रूपमा। अनि हामी के गर्छौँ, दुष्टको उसमा पर्छौँ। परमेश्वरले केही गर्न सक्नुहुन्न हाम्रो जीवनमा, किनभने विश्वास कमजोर भएर हल्लिएको छ, विश्वासमा ऊ लडेको छ। त्यस कारणले आज यो समयहरूमा हामीले आफैले आफूलाई चाहिँ प्रभुमा बलियो बनाउनु पर्ने अवस्थाहरू भइरहेको छ। प्राय समस्यामा चाहिँ जो पनि निराश हुन्छ, यो नेचुरल कुरा हो। जब समस्याहरू आउँछ मानिस निराश हुन्छ, उसको हृदय हताश हुन्छ। अनि त्यतिखेर चाहिँ जो निराश हताश मनले चाहिँ परमेश्वरको इच्छा गरेको अनुसारको रेस्पोन्स गर्न सक्दैन। मैले भनेको तपाईँहरूले बुझिराख्नु भएको छ होला, बुझ्नुभयो कि बुझ्नु भएन। परमेश्वरले चाहिँ यस्तो रेस्पोन्स खोज्नुहुन्छ कि दुःखमा कष्टमा यो पाउलले सिलासले कस्तोरी रेस्पोन्स गरेका छन्, परमेश्वरले त्यो रेस्पोन्स खोज्नुहुन्छ। तर निराश मन हताश मनले चाहिँ त्यो रेस्पोन्स गर्न सक्दैन, त्यो नेचुरल कुरा हो। अनि परमेश्वरले इच्छा गरेको अनुसार रेस्पोन्स गर्न सक्दैन, प्रभुको आवाजलाई सुन्न सक्दैन। प्रभुले पूर्वतिर जा भन्दै हुन्छ, ऊ पश्चिमतिर गइरहेको हुन्छ। उसको हृदय नै ठिक ठाउँमा छैन, उसले त्यो हृदयलाई ठिक ठाउँमा ल्याउन सक्दैन निराश अवस्थामा। र यो अवस्था चाहिँ गाह्रो हुन्छ र प्रभुको आज्ञा अनुसार उसलाई हेर्न पनि त्यो समयमा गाह्रो हुन्छ। अब परिस्थितिले चारैतिरबाट च्यापेर ल्याइसक्यो, प्रभुले भन्नुहुन्छ के भन्छ, चिन्ता र फिक्री म कहाँ ल्याऊ भन्नुहुन्छ। त्यो हताश हुने समयमा चाहिँ उसले के गर्नु पर्यो त भन्दाखेरि झन् धेरै पाउल र सिलासले गरेको जस्तो आज हामी प्रत्येक तपाईहरूको समस्याहरू मलाई थाहा छैन, पाउल र सिलासको जस्तो नहोला, तर आत्मिकी रूपमा चाहिँ हामी कतिचोटि त्यस्तै अवस्थामा, म धेरैचोटि त्यस्तो अवस्थामा परेर गएको छु प्रियहरू। आत्मिकी रूपमा है, फिजिकल रूपमा चाहिँ म परेको छैन, त्यस्तो दण्ड खाएको छैन, झ्याल खान परेको छैन, तर आत्मिकी रूपमा चाहिँ म अवश्य परेको छु। त्यो अँध्यारो ठाउँमा त्यो कुइलले छोपेर, त्यो सिरकले छोपेर म धेरैचोटि रोएको छु। मेरो अवस्थाहरूमा म धेरैचोटि रोएको छु, मेरो आँसु धेरैचोटि सुकेको छ। अनि त्यो कहीँ पनि ढोकाहरू नखुलेको अवस्थामा त्यो हात खुट्टा बाँधिएको जस्तो अवस्थाहरूबाट म भएर गएको छु। मानिसका व्यवहारहरूले मलाई निलजाम हुने गरी जस्तो पिटेका अवस्थाहरू भएर म गएको छु प्रियहरू। त्यो आत्मिक अवस्थाहरूमा के तपाईँ भएर गइराख्नु भएको छ? यदि गइराख्नु भएको छ भने प्रभुलाई भन्नुहोस्, प्रार्थना गर्नुहोस्, पाउल र सिलास जस्तो प्रार्थना गर्न सुरु गर्नुहोस्, प्रशंसा गर्न सक्नुहोस्, सिक्नुहोस् र थाल्न गर्नुहोस्, सुरु गर्नुहोस्। अनि पाउल र सिलासले प्रशंसा गर्दै गइरहेका छन्। अब के प्रशंसा, उनीहरूले आजको दिन त्यस्तो त गाउन सक्दैनन्, उनीहरूले त्यस्तो कुटाइ खाएको छ, त्यस्तो दुखी रहेको छ। आजको दिन त होइन, कस्तो गीत गायो होला पाउल र सिलासले? अवश्य पनि त्यो विरहको गीत, एकदम दुःख, प्रभुलाई हृदय छुने गीत गायो होला उनीहरूले। हामी दुःखको अवस्थाहरूमा कस्तो गीत गाउँछौँ। मैले बिहान एउटा डायरी पल्टाउँदै थिएँ। म 10 वर्ष अगाडि 2009 मा म सिडनी आएको बेलामा मैले एउटा गीत गाएको रहेछु।
तिमी हौ मेरो सहारा भन्ने गीत मैले गाएको रहेछु। मैले बिहान 2009 को डायरी पल्टाएर हेर्ने मौका पाएँ। तिमी हौ मेरो सहारा, तिमी हौ मेरो अघि अघि मलाई डोर्याइ हिँड्ने, तिमी हौ मेरो सहारा। मलाई आँखाबाट तुरुक्क आँसु आयो। साँच्चै नै यस्तो अवस्थाहरूमा भएर म गएको छु। 2009 मा म सानो गवाई चढ्न चाहन्छु। जब 2009 को फेब्रुअरी 9 मा म अस्ट्रेलिया टेकेँ, मैले कल्पना गरेको भन्दा फरक संसारमा म आइपुगेको छु। सानो 3.5 वर्षको छोरीलाई लिएर म अस्ट्रेलिया आएको। एकदम विकट ठाउँमा, त्यो ब्रिस्बेनको विकट ठाउँमा म पुगेँ। जब त्यहाँ त्यो ठाउँहरूको अनुभव गर्दाखेरि मलाई अहिले पनि एकदम धेरै गाह्रो हुन्छ। 10 वर्ष भइसक्यो, 1 दशक पछि पनि मलाई धेरै गाह्रो हुन्छ। अनि त्यो अवस्थाहरू भएर परमेश्वरले लानुभयो। अनि त्यो अवस्थाहरू यो पौल र सिलासको अवस्थाहरू जस्तै थियो। म मेरो सानो छोरी लिएर बस्थे, मेरो भाइसँग बस्थे। अनि मेरो श्रीमान चाहिँ कहाँ कहाँ फार्ममा पनि जानुभयो। 2009 मा एउटा ब्ल्याक फ्राइडे भन्ने पनि घटना, त्यो बुश फायर भएको थियो, त्यहाँ जानुभयो। त्यसपछि म एक्लै धेरै रुन्थे। कस्तो बिरानो ठाउँ, कोही नभएको, कोही बोल्ने साथी छैन। भाइसँग बस्थे, भाइ बुहारी, तर पनि उनीहरू त्यति राम्रोसँग बोल्दैनथे। अवस्थाहरू एकदम गम्भीर नाजुक थियो। जाउँ म कहाँ जाउँ, मेरो हातखुट्टा बाँधे जस्तो हुन्थ्यो। बाहिर निस्किने ठाउँ यो सिडनी जस्तो धेरै मानिसहरू भेट्दैन थियो, बाटोमा कोही पनि भेटिँदैन थियो। बाहिर निस्क्यो, परदेशको ठाउँ, जाने ठाउँ थाहा थिएन। त्यस्तो अवस्थाहरू भएर म गएँ। म धेरै रुन्थे त्यो समयहरूमा, एक्लै हुँदाखेरि धेरै रुन्थे। त्यो अवस्था भएर परमेश्वरले मलाई लानुभयो। तर पनि त्यो बेलाको प्रार्थना, त्यो बेला हामी प्रशंसा गरिरहन्थ्यौँ, परमेश्वरमा दृढ भरोसा गरिरहन्थ्यौँ कि परमेश्वरले चाहिँ बाटो खोल्नुहुन्छ, परमेश्वर चाहिँ सामर्थ्य परमेश्वर हुनुहुन्छ। किनभने नेपालबाट आउँदाखेरि पनि मलाई परमेश्वरले त्यो लाल समुद्र खोलेर ल्याउनु भएको मैले विश्वास गरिरहेको थिएँ। अनि त्यसपछि त्यो कुराहरू नै परमेश्वरमा मैले दृढ भरोसा गरिरहेर मलाई परमेश्वरले सिडनीको लागि बाटो खोलिदिनु भएको। जब म सिडनी आएँ एकदम खुसी भएँ। म एकदम चाँडै जहाँ चाहिँ ट्रेनमा पुग्न सकिने, एकदम रमाइलो, सबै मान्छेहरू भेटिने त्यो ठाउँमा जब आएँ, अनि म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। आज सिडनीमा धेरै ठुलो परमेश्वरको काम गर्ने त्यो एउटा ढोका परमेश्वरले खोलिदिनु भएको छ। धेरै मानिसहरूलाई सुसमाचार सुनाउने मौका पायो, धेरै मानिसहरूलाई प्रभुमा जित्ने मौका पायो। त्यस कारणले त्यो आशै नभएको ठाउँमा मेरो पनि कुनै आशा थिएन। श्रीमान कहाँ 15 घण्टा फार्ममा काम गर्न जानुभयो। अब म कता एक्लो केटी मान्छे, कहाँ जाने, के गर्ने, केही बाटोहरू थाहा छैन। त्यस्तो आशै नभएको अवस्थामा पनि परमेश्वरले बाटो खोलिदिनु भयो। यहाँ आएर मेरो श्रीमानले काम भेट्नुभयो। त्यसपछि हामी यहीँ मुभ भयौँ। अनि यसरी परमेश्वरको महिमा गर्दै गर्दै आज 10-11 वर्ष चाहिँ हामी सिडनीमा बसिसकेका छौँ। परमेश्वरलाई धन्यवाद होस्। अनि परमेश्वरले भन्नुभयो यस्तै, हरेक बिहानी मेरो कृपा चाहिँ तिमीहरूको निम्ति नयाँ हुनेछ। साँच्चै म विश्वास गर्छु आज बिहान चाहिँ हाम्रो निम्ति त्यो परमेश्वरको कृपा हिजोको बासी कृपा होइन, आज हाम्रो लागि त्यो नयाँ भइसकेको छ। त्यो अनुग्रह चाहिँ प्रशस्त छ हाम्रो लागि। हामी उहाँलाई विश्वास गर्ने, दृढ भरोसा गर्नेहरूको लागि चाहिँ उहाँको हरेक बिहानी चाहिँ उहाँको कृपा नयाँ हुन्छ। प्रियहरू, त्यो विश्वास गर्नुहोस् अनि प्रशंसा गर्न चाहिँ नछोड्नुहोस्। यहाँ पौल र सिलासले प्रशंसा गर्न छोडेनन्, प्रार्थना गर्न छोडेका छैनन्। अनि त्यसपछि कतिचोटि चाहिँ गन गर्ने त्यो हृदयहरू आउँदछ, कम्प्लेनिङ हृदयहरू, धेरै जे कुरा यो हुनु भएन, यो पनि भएन, यो गर्दा नि भन्छ, यो कम्प्लेनिङ हृदयले चाहिँ के गर्दछ भन्दाखेरि हाम्रो जीवनमा झन् समस्यामाथि समस्याहरू उत्पन्न गर्दछ। त्यस कारणले गर्दा त्यो असल छैन। हाम्रो कम्प्लेनिङ एटिट्युडलाई चाहिँ हामीले छोड्नुपर्छ परमेश्वरको निम्ति। र हामीले चाहिँ त्यो कम्प्लेनिङ एटिट्युड, त्यो गनगन गर्ने आत्मा चाहिँ कहाँबाट आउँदछ त भन्दाखेरि त्यो गनगन गर्ने आत्मा चाहिँ अपरिपक्वता, परमेश्वर प्रतिको त्यो अविश्वास र अपरिपक्वताबाट आउँदछ। त्यस कारणले गर्दा जब हामी प्रभुमा परिपक्व हुँदै हरेक दिन परिपक्व हुँदै जाने प्रयास हामीले गर्नुपर्छ र परमेश्वरको विश्वासमा पनि हामीले पाइला चाल्ने प्रयास हरेकचोटि गर्नुपर्छ। अनि परमेश्वरले नयाँ काम गर्दै हाम्रो जीवनमा जानुहुन्छ। जुन कुरा चाहिँ हामी पौल र सिलासको जीवनमा हामी देख्दछौँ।
अनि कतिचोटि चाहिँ हाम्रो त्यो गनगन गर्ने बानीले गर्दाखेरि परमेश्वरलाई चाहिँ हामीले फोर्स गर्छौँ कि जे कुरा पनि प्रभु यो कुरा चाहिँ मलाई गरिदिनुहोस्, यो चाहिँ भओस् है तपाईँ आश्चर्य काम गर्ने परमेश्वर चाहिँ यो चाहिँ मलाई हुनै पर्छ है, यो चाहिँ प्रभु मलाई गर्नै पर्छ, यस्तो गनगनी के त्यो यो आज परमेश्वरले गरिदिनु भयो फेरि भोलि त्यो कुराबाट चित्त नबुझे जस्तो इजरायलीहरूले गनगन गरेको हामी देख्दछौँ। मन नदिनु भयो परमेश्वरले, त्यत्रो जुत्ता कहिले उनीहरूको फाटेन होइन, त्यो चाहिँ हरेक दिन उनीहरूको लागि आश्चर्य काम थियो। तर उनीहरूले त्यो मर्नको लागि पनि यति धेरै गनगन गरे, हामीले मासु खान पाएनौँ यताउता भनेर धेरै गनगन गरे। अनि त्यसपछि उनीहरूले के गरे, 40 वर्ष त्यही मरुभूमिमा के गरे। त्यस कारण त्यो गनगने एटिट्युड चाहिँ हामीले त्याग्नु पर्ने हुन्छ परमेश्वरको निम्ति। अनि अझ तपाईँ प्रभु हुनुहुन्छ र यो गर्न सक्नुहुन्छ भनेर हामी कतिचोटि दबाब दिन्छौँ क्या, त्यो नेताहरूलाई दबाब दिएको जस्तो, त्यस्तो होइन। परमेश्वरलाई चाहिँ हामीले उहाँको हातलाई, समर्थी हातलाई हामीले मुभ गर्न चाहन्छौँ भने विश्वास, रायोको दाना जति विश्वास भयो भने पनि यो पहाड चाहिँ यहाँबाट उकेलेर समुद्रमा खस भन्यो भने त्यो हुन्छ। त्यस कारणले रायोको दाना जति विश्वास त्यो अडिग भइरहने, जस्तो सुकै परिस्थितिमा हामी अडिग भइराख्नु पर्ने हुन्छ। अनि फिलिपी 2:14 र 16 चाहिँ म आज यहाँ पढ्न चाहन्छु। त्यहाँ चाहिँ के भनिएको छ भने यो कम्प्लेनिङ एटिट्युडलाई चाहिँ फिलिपी 2:14 म पढ्दछु। यहाँ के भनेको छ भन्दाखेरि गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ। 14ले त्यो भन्दछ। अनि 16मा हामीले हेर्यौं भने जीवनको वचन दरिलो गरी पक्रिराख ताकि म व्यर्थमा डगुरिन र मैले व्यर्थमा परिश्रम गरिन भनी ख्रीष्टको दिनमा म गर्न सकूं। अनि यहाँ पौलले चाहिँ फिलिपीको उहरूलाई चाहिँ त्यही लेखेका छन् कि तिमीहरू गनगन गर्ने काम चाहिँ नगर, वाद विवाद गर्ने काम पनि नगर, किनभने यो दुईटाले चाहिँ के गर्छ, नराम्रो परिणामहरू ल्याउँछ। चाहे त्यो जहाँसुकै होस्, वैवाहिक जीवनमा होस्, चाहे त्यो मण्डलीमा होस्, चाहे घर परिवारमा होस्, अथवा जहाँ कहीँ पनि काममा होस्, यो कुरा चाहिँ हामीले गर्नु हुँदैन। कम्प्लेनिङ एटिट्युड चाहिँ हामीले छोड्नु पर्छ। र अनि जीवनको वचन, परमेश्वरको वचन चाहिँ दरिलो गरी पक्रिनु पर्छ। हामीले हाम्रो हृदयमा राखेर हिँड्नु पर्छ हामीले, होइन भने चाहिँ हामी सानो समस्या आयो भने हामी के हुन्छौँ, खत्तम, अब म चाहिँ खत्तमै भयो, मेरो चाहिँ सबै सिद्धियो ला, अब के गर्ने। अनि पुरा डिप्रेसनमा गएको जस्तो मान्छे खलातखुलुत भइहाल्छ। त्यस्तो एटिट्युड हामीले राख्नु हुँदैन। अनि तितोपन, यो गनगन्ने एटिट्युड, कम्प्लेनिङ एटिट्युडले चाहिँ के गर्दछ भन्दाखेरि हाम्रो हृदयलाई तितोपन बनाइदिन्छ, तितो बनाइदिन्छ। जस्तै एउटा इनारलाई एकदम स्वच्छ पानी आउने, एकदमै चिसो स्वस्थ पानी आउने इनार छ, अनि त्यो इनारमा चाहिँ यो तितो, यो कम्प्लेनिङ एटिट्युड भनेको चाहिँ गनगन गर्ने आत्मा भनेको चाहिँ एउटा जरा जस्तो भएर फैलिन्छ। मानौ कि त्यो तितोपना चाहिँ त्यो इनार भित्र गयो, त्यो जरा चाहिँ त्यहाँ भित्र गयो भने त्यो पानीको उसलाई नै के गरिदिन्छ, त्यसले तितो बनाइदिन्छ। त्यस कारणले हामीलाई बाइबलले हिब्रू 12:15 त्यही नै भन्दछ कि, म हिब्रू 12:15 पढ्न चाहन्छु, तपाईहरु पनि मसँग पल्टाउन सक्नुहुन्छ। 12:15 चाहिँ के भनेको छ भन्दाखेरि, ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरै जनालाई अशुद्ध नपारोस्। हामी विश्वासीहरूले, परमेश्वरको जानहरूले एकदमै केयरफुल हुनुपर्ने कारण चाहिँ के हो भने, जब हामी गनगन गर्दै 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 एकदम कम्प्लेन, जे कुरामा पनि कम्प्लेन, यो भएन, त्यो भएन, यो हुनुपर्ने, यो यस्तो भएन, त्यस्तो कम्प्लेनिङ एटिट्युड बानीले चाहिँ के हुन्छ भन्दाखेरि त्यो तितोपन लिएर आउँछ, त्यसको जरा उम्रेर आउँछ। अनि त्यसले चाहिँ के गर्छ कि मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित हुन्छ, ताकि तितोपनको जरो उम्रेर आइकन त्यसले फुट ल्याउँछ र धेरै जनालाई अशुद्ध पार्छ। तपाईको एउटा कम्प्लेनिङ एटिट्युडले धेरै जनालाई के गर्छ, अशुद्ध बनाउँछ।
त्यसकारणले हामीले यो रोक्नु पर्ने हुन्छ र पौल र सिलासले यो कुरा राम्ररी बुझेका थिए। उनीहरूले यो अवस्थामा, झ्यालखानाको अवस्थामा प्रभु तपाईको काम गरेको, तपाईको आत्माले अभिषेक गर्नुभएको, तपाईको आत्माले पठाउनु भयो हामीलाई यो ठाउँमा, तर आज हामीले केही नगर्दाखेरि पनि हामीलाई चाहिँ जेल नेल हाले, यसरी लुगा हाम्रो च्यातिदिए, हामीलाई यस्तो उ गरेर निलडाम हुने गरेर पिटे भनेर उनीहरूले कम्प्लेन गर्नुहुन्थ्यो। तर त्यहाँ बाइबलले हामीलाई त्यो कुरा बताउँदैन। एक थोपा पनि कम्प्लेन नगरिकन त्यो चिसो झ्यालखानाको छिडीमा उनीहरूले मध्यरातमा उठेर परमेश्वरको भजन गाइरहेका छन्, परमेश्वरको भजन गाइरहेका छन्। तपाईको दया जीवन भन्दा श्रेष्ठ, तपाईको दया नै मेरो जीवन भन्दा श्रेष्ठ छ। मलाई लाग्छ धेरै प्रभुलाई मन पर्ने त्यो एकदमै दुःखमा गाउने गीत उनीहरूले गाए होला, मलाई त्यस्तो लाग्छ। अनि उनीहरूले भजन गाए। साँच्ची नै हामीमा पनि निराशा आउँछ, समस्या आउँछ, जीवनमा उतार चढावहरू हुन्छ। अहिले कसैले नसोचेको कोरोना भाइरस संसारभरि आएर संसारलाई हल्लाइदिइरहेको छ। एउटा सानो सूक्ष्म भाइरसले आज संसारका मानिसहरूलाई हल्लाइरहेको छ। तर यी समस्याहरू आयो भने पनि हामी चकित पर्नु पर्दैन। 1 शमूएल 30:6 मैले यो एकचोटि वचन बाँडेको छु। दाउदले चाहिँ कसरी आफैलाई चाहिँ उत्साह गरे भन्ने तपाईहरुले वचन बिर्सिनु भएको छैन। जहाँसम्म मलाई लाग्छ मैले त्यो वचन बाँड्दाखेरि म तपाईहरुलाई क्विकली रिमाइन्ड गराउँछु। त्यो वचनमा चाहिँ तपाईहरुले पल्टाउनुहोस्। 1 शमूएल 30:6 तपाईहरुले त्यहाँ दाउद जब म यो पल्टाउनु भन्दा अगाडि तपाईहरुले पल्टाउँदै गर्नुहोस्। त्यहाँ मैले वचन एकचोटि के बाँडेको छु भने त्यहाँ चाहिँ दाउद जब एकदमै निराश अवस्थामा हुन्छन् अनि दाउदले गर्दा हाम्रो उनीहरुको छोराछोरीहरु चाहिँ सबैजना चाहिँ के भन्छ छोराछोरीहरुलाई सबै उले लगेर उ गर्दिएको हुन्छ, किडन्याप गरेर लगेको हुन्छ। तपाईहरुले यो वचन बिर्सिनु भएको छैन। अनि दाउद पनि एकदमै उसको श्रीमती छोराछोरीलाई किडन्याप गरेर लगेपछि उ पनि एकदम दुखित डिस्ट्रेस अवस्थामा हुन्छ, निराश अवस्थामा छ। तर फेरि अरु मानिसहरुले के गरेको छन् उनलाई 6 पदमा हामीले हेर्यौं भने ढुङ्गाले हान्नु भन्ने कुराहरु भनेको छ। अब अवस्थाहरु त्यस्तो गाह्रो भएर दाउद बसिरहेको छ हैन, तर पनि त्यो ढुङ्गाले हान्नु भनेर चाहिँ के गरेको छ, झन् निराशामाथि निराशा ल्याइदिएको अवस्थामा दाउदले के गरे त? के गरे दाउदले? आफैले आफैलाई उत्साह प्रदान गरेका छन्। त्यहाँ तपाईहरुले पढ्नुहोस् राम्रोसँग, मैले वचनमा पनि भनेको थिएँ। अनि मलाई एउटा त्यो पहिला टिचरको, म नेपालको टिचर हो, अनि मलाई एउटा टिचरमा ट्रेनिङ गर्दाखेरि चाहिँ एउटा कुरा के भनेको थियो भन्दाखेरि चाहिँ बच्चाहरू जब डिस्ट्रेसमा हुन्छ नि, बच्चाहरू एकदमै रोइरहेको अवस्थामा, बच्चाहरू चाहिँ एकदमै त्यो के भन्छ त्यो अलिकति रिसाइरहेको अवस्थामा, त्यो भनेको कुरा नटेरेको अवस्थामा चाहिँ तपाईले त्यो बच्चालाई जति सिकाउन खोजे पनि त्यो बच्चाले सिक्न सक्दैन है भनेर ट्रेनिङमा किन भनेको भन्दाखेरि त्यो बच्चाको हृदय ठिक ठाउँमा नल्याइसकेसम्म त्यो बच्चाले चाहिँ के पनि सिक्न सक्दैन। उसलाई हामीले सिकाउनु नै व्यर्थ हुन्छ, त्यो कुरा भनेर सिकाइएको थियो। अनि आज हामीलाई पनि वचनहरू हामी धेरै सुन्छौं, धेरै वर्ष भयो वचनहरू सुनेको, धेरै वचनहरू सुनिए। यो वचन पनि विभिन्न पास्टरले विभिन्न तरिकाबाट विभिन्न गरिरहनु भएको छ। तर आज मलाई विश्वास छ कि परमेश्वरले तपाई र मलाई चाहिँ आज फरक तरिकाले बोल्दै हुनुहुन्छ। मलाई फरक तरिकाबाट परमेश्वरले यो प्रकाश दिनुभयो। यो वचन मैले 10 वर्ष अगाडि सुनेको मण्डलीमा, तर आज फरक प्रकारले प्रकाश दिइराख्नु भएको छ कि परमेश्वरले के भन्नुहुन्छ, त्यो जसरी त्यो बच्चालाई चाहिँ उसको हृदयलाई ठिक ठाउँमा काम नबनाएसम्म, त्यसको हृदय ठिक ठाउँमा नआइसकेसम्म चाहिँ उसले कहिले पनि सिक्न सक्दैन। त्यस्तै हाम्रो हृदय पनि किन मान्छेले कम्प्लेनिङ एटिट्युड हुन्छ भन्दाखेरि ऊ चाहिँ विश्वासमा परिपक्व छैन, ऊ अविश्वास उसले गरिरहेको छ। ऊ त विश्वासमा दृढ हुनु पर्यो। अनि उसको बानी बेहोराहरू सबै के छ, बच्चा जस्तो अपरिपक्वता उसले प्रदर्शन गरिरहेको हुन्छ। त्यसकारणले हामी पनि
समस्यामा हुन्छ, उसमा हुन्छ, हरेक वैवाहिक जीवनमा उतार चढावहरू धेरै आउँछ अनि मानिस विभिन्न प्रकारले समस्यामा पर्न सक्छ है। तपाईहरुले बाइबल पढ्दै जानुभयो भने दाउदको घटना हेर्नुभयो भने उसको पापपूर्ण कारणले गर्दाखेरि ऊ समस्यामा परेको छ हैन। पापपूर्ण निर्णयले गर्दाखेरि ऊ समस्यामा परेको छ अनि अपरिपक्व बच्चाको जस्तो निर्णय गर्दाखेरि पनि मानिस कतिचोटि समस्यामा पर्दछ र अर्को चाहिँ बेठिक निर्णय गर्नाले पनि मानिस समस्यामा पर्छ। अरु विभिन्न कारणहरू पनि छन् अनि हाम्रो हृदय चाहिँ ठिक ठाउँमा छैन अनि हामी चाहिँ के हुन्छ, त्यो ठिक ठाउँमा छैन हाम्रो हृदय भने के हुन्छ, कम्प्लेनिङ एटिट्युड हुन्छ हामीमा, घनघन गर्ने, त्यो तितोपनाहरू उम्रिने, यो पनि भएन त्यो पनि भएन, यो पनि आज हुँदै हुँदैन भन्ने त्यो कम्प्लेनिङ एटिट्युड हुन्छ। त्यसकारणले हाम्रो हृदयलाई आज बिहान परमेश्वरले ठिक गर्नलाई चाहिँ आग्रह गर्दै हुनुहुन्छ प्रियहरू। त्यसकारण तपाईँ र मेरो हामीले वाद विवाद गर्नुभन्दा वचनले अघि पनि भनेको छ, तिमीहरू वाद विवाद नगर, घनघन नगर, जसले गर्दा चाहिँ तिमीहरूले त्यो परमेश्वरबाट पाउने त्यो अनुग्रहबाट चाहिँ तिमीहरू वञ्चित हुन नपरोस्। त्यसकारणले हामी केयरफुल हुनुपर्छ, समस्यामा चाहिँ हामी धैर्य पनि हुनुपर्छ। अनि यस कारणले एउटा कुरा चाहिँ मैले अघि पनि भने कि हामीले यो समयमा चाहिँ आफ्नो आत्मालाई चाहिँ एकदम बलियो बनाउनु पर्छ। यी दिनहरू भएर हामी पावल र सिलासको अवस्था भएर हामी नगए तापनि हाम्रो आत्मिकी जीवनमा त्यस्ता कुराहरू भएर हामी गइरहेका छौँ भने हामीले आफ्नो आत्मालाई चाहिँ के गर्नु पर्यो, स्ट्रेन्थेन गर्नु पर्यो, बलियो बनाउनु पर्यो प्रियहरू। र दोस्रो कुरामा म भन्दैछु, सेवकाई गर्दा गर्दै, प्रभुको काम गर्दा गर्दै पनि समस्या आएको हामी देख्दछौँ पौल र सिलासलाई। अनि त्यहाँ चाहिँ पौल र सिलासले प्रभुमा विश्वास गरिरहेका छन्, दृढ विश्वास उनीहरूले गरिरहेका छन्। र महत्त्वपूर्ण कुरा, अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने परमेश्वरले चाहिँ बाटो तयार गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त हुनुपर्छ। परमेश्वरले जसरी इजरायली जातिहरूलाई मिस्रीले खेदिरहेका थिए, उहाँले चाहिँ के गर्नुभयो, लाल समुद्रलाई खोलिदिनु भयो। के त्यो झुटो हो? त्यो झुटो होइन, त्यो सत्य हो। परमेश्वरले लाल समुद्र खोलिदिनु भयो भने हाम्रो लागि पनि के गर्न सक्नुहुन्छ, परमेश्वरले बाटो खोलिदिन सक्नुहुन्छ भन्ने, बाटो तयार गर्न सक्नुहुन्छ भन्ने कुरामा जसरी पौल र सिलास चाहिँ के थिए, ढुक्क थिए, त्यस्तै हामी पनि यो अवस्थाहरूमा चाहिँ ढुक्क हुनुपर्छ, उहाँमा भरोसा गरिरहनु पर्छ। अनि त्यो समयमा म अझै तल जान चाहन्छु, जब हामी त्यो परमेश्वरले बाटो तयार गर्नुहुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ अनि हाम्रो हृदयलाई पनि, हाम्रो आत्मालाई पनि हामीले बलियो बनाएर लगिरहेका छौँ, त्यो अवस्थामा चाहिँ के हुन्छ त भन्दाखेरि तब एक्कासी ठुलो भुइँचालो गयो र झालखानाका जगहरू हल्लिएर तुरुन्तै जम्मै ढोकाहरू उग्रिए। त्यहाँ चाहिँ ढोकाहरू उग्रिएका कुराहरू देख्छ। हाम्रो जीवनमा धेरै ढोकाहरू बन्द छ प्रियहरू, धेरै ढोकाहरू बन्द हुन्छन् अनि हाम्रो चाहिँ त्यो अदृश्य साङ्लाहरूले हाम्रो जीवनलाई चाहिँ के गरेको छ, एकदमै बाँधिरहेको छ। अनि त्यसपछि त्यो जगहरू चाहिँ हल्लिएको घटनाहरू देख्दछौँ हामी, किनभने संसारको नियन्त्रण चाहिँ को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। उहाँले जुन यो कुराहरू पावल र सिलासको देख्नुभयो, त्यो विश्वासलाई देख्नुभयो, उहाँ खुसी हुनुभयो अनि त्यो झालखानाको जगहरू हल्लिएको घटना हामी यहाँ देख्दछौँ। त्यो स्थिर विश्वासले र परमेश्वर प्रतिको त्यो पोजिटिभ रेस्पोन्स, भनौँ न पोजिटिभ रेस्पोन्स उनीहरूले चाहिँ त्यो व्यक्त गर्ने तरिका, प्रतिक्रिया, परमेश्वर प्रतिको प्रतिक्रियालाई चाहिँ परमेश्वरले आदर गर्नुभयो भने परमेश्वरले त्यो जगहरू हल्लाइदिनु भयो, सारा ढोकाहरू खोलिदिनु भयो, त्यो उनीहरूको हात र खुट्टामा बाँधेका साङ्लाहरूलाई खोलिदिनु भयो परमेश्वरले। परमेश्वर त्यो गर्न सामर्थ्य हुनुहुन्छ, परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ प्रियहरू। अनि झालखानाको जेलर, त्यसपछि के भयो, झालखानाका जेलरले चाहिँ हाकिम निन्द्राबाट बिउजेर झालखानाका ढोकाहरू उग्रेको देखेर कैदीहरू सबै भागिसके भन्ठानेर उसले आत्महत्या गर्ने विचारले आफ्नो तरबार थुते। त्यो समयमा चाहिँ रोमी सिपाहीहरूले चाहिँ त्यो कैदीहरूलाई कडा निगरानीमा राख्दै पनि यदि कैदीहरू भाग्यो भने चाहिँ उनीहरूले आफ्नो ज्यान चाहिँ त्यहाँ के गर्नु पर्थ्यो, आफैले सकाउनु पर्ने त्यो नियम थियो। रोमी सिपाहीहरूको चाहिँ त्यो नियममा त्यो राखिएको हुन्थ्यो। त्यसकारणले जुन त्यो झालखानाको हाकिम जब निन्द्राबाट बिउजे अनि झालखानाको ढोकाहरू उग्रिएको देखेर त अब ढोका उग्रिएपछि त कैदीहरू त भाग्छ, अब यो यिनीहरू सबैजना भाग्यो भने त मैले त आफ्नो ड्युटी राम्रोसँग ननिभाएको छु भनेर उसले चाहिँ त्यतिखेर ज्यान
आफैले फाल्ने प्रयास गरेको यहाँ देख्दछौँ। तर पावलले चर्को स्वरले किन कराउँछ भन्दाखेरि उसले त्यो तरबार थुतिसकेको थियो। त्यो अवस्थामा तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यहीँ छौँ। त्यो जेलरले सायद पिटेको थियो होला पावललाई, होइन, त्यो पावल र सिलासलाई पिटेको थियो होला, दुःख दियो थियो, नराम्रो भनेको थियो होला, तर पावल र सिलासको चाहिँ हृदय त्यस्तो थिएन। पावल र सिलासले चाहेको भए त्यो तरबार थुतेर मरे पनि मरोस् भने जस्तो हुन्थ्यो होला, तर पावल र सिलास चाहिँ फरक व्यक्ति थिए। उनीहरू परमेश्वरको आत्माले चलाइएका व्यक्ति थिए। उनीहरूले चाहिँ त्यो हुन दिएनन् र त्यो रोके। अनि तब बत्ती मागेर उनी हाम फाल्दै भित्र आएर डरले काम्दै पावल र सिलासको अगाडि घोप्टो परे। जब त्यो हाकिम, त्यो जेलको झ्यालखानाको हाकिम चाहिँ त्यो पावल र सिलासको अगाडि घोडा टेके अनि घोप्टो परे, किनभने उनीहरूले चाहिँ के गरे, त्यो ज्यानलाई बचाइदिए। अनि त्यसपछि अब तिनीहरूले भने प्रभु यीशु ख्रीष्टमा विश्वास गर्नु, अब मैले के गर्नुपर्छ त उद्धार मुक्ति पाउन भनेपछि पावल र सिलासले यीशु ख्रीष्टमा विश्वास गर्नुहोस्। यहाँ परमेश्वरको ठुलो काम भएको हामी देख्दछौँ। परमेश्वरको ठुलो काम हुनको निम्ति चाहिँ यहाँ शैतानका बाधाहरू चाहिँ हामी देख्दछौँ। ठुलो बाधा आउँछ प्रियहरू। जब तपाईँ प्रभुको निम्ति एक कदम अगाडि जानुहुन्छ भने त तपाईँलाई चाहिँ पछाडिबाट तान्ने शैतानले तान्न खोज्छ, तर परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। जब तपाईँ प्रभुको कामको निम्ति हिँडिराख्नुहुन्छ, परमेश्वरले चाहिँ तपाईँको निम्ति गर्न नसक्नुहुने केही पनि काम छैन। यहाँ भुइँचालो ल्याइदिनु भयो परमेश्वरले, नेपालमा आएको जस्तो भुइँचालो होइन जसले चाहिँ धेरै धनजनको क्षति गरेको छ। यो भुइँचालो यस्तो हो कि त्यो जग हल्लियो, त्यसपछि त्यो जग हल्लिएको कारणले सब ढोकाहरू खुल्यो, सब बन्धनहरू खुल्यो, अनि त्यसपछि त्यो उनीहरू के भए, स्वतन्त्र भए, त्यहाँबाट स्वतन्त्र भए। परमेश्वरले चाहिँ त्यसरी मानिसहरूलाई चाहिँ स्वतन्त्र गर्नुहुन्छ। यो जुन जेलर जुन त्यो हाकिम थियो उसको बन्धनहरू, धेरै बन्धनबाट परमेश्वरले के गर्नुभयो, स्वतन्त्र गर्नुभयो। त्यो सारा घरानालाई चाहिँ परमेश्वरले के गर्नुभयो, बचाउनु भयो। तिनीहरू उनलाई र उनको घरमा भएका सबैलाई प्रभुको वचन सुनाए। अनि पावल र सिलासले यहाँ परमेश्वरको वचन सुनाएर त्यो आत्मालाई चाहिँ उद्धार र मुक्ति दिने काम गरेका छन्। त्यस कारणले हामीले दुःख कष्ट र समस्याको पछाडि प्रभुको महान काम, त्यो महान योजनालाई चाहिँ हामीले बुझ्नुपर्छ। हाम्रो जीवनमा सानो सानो दुःख कष्ट, सानो झमेला, सानो अल्झाउने कुरा आउँदाखेरि हामी कम्प्लेनिङ एटिट्युड लिएर हामी हिँड्छौँ भने परमेश्वरको हातलाई चाहिँ हामीले मुभ गर्न सक्दैनौँ। प्रियहरू, यो तपाईँहरूले कान खोलेर सुन्नुहोस्। मेरो जीवनमा भएको घटना हो। कम्प्लेनिङ एटिट्युडले खालि तितोपना ल्याउँछ, जहाँ पनि झगडा उत्पन्न गर्छ। यसले परमेश्वरको जुन सित्तैको अनुग्रह प्राप्त गर्नदेखि के गर्छ, रोक्दछ र धेरै मानिसहरूलाई अशुद्ध गर्छ। त्यो कहिले पनि नगर्नुहोस् कम्प्लेनिङ एटिट्युड। अनि त्यो हामीले रोक्नु पर्ने हुन्छ। र परमेश्वरको जुन त्यो महान काम चाहिँ पावल र सिलासले जसरी पुरा गरे, अनि हामीले पनि परमेश्वर प्रतिको रेस्पोन्स, त्यो अवस्थाहरू भएर जाँदा अहिले हामी कोरोनाले यस्तो भएको छौँ, कतिले जब गुमाएको छौँ, कतिले आफन्तहरू मृत्यु भएको छ, होइन, कतिको घटनाहरू विभिन्न प्रकारका छन्। कसैको कमाई गर्ने पिता मरेको छ, कसैको आमा भएको छन्। घटनाहरू हामी धेरै देख्दछौँ। त्यो अवस्थाहरू भएर जाँदा पनि त्यसलाई हामीले कसरी ह्यान्डल गरिरहेको छ। आज परमेश्वरले तपाईँ र मलाई प्रश्न गर्दै हुनुहुन्छ। यी अवस्था भएर सबैलाई मैले दुःख कष्ट दिएको छु। संसारमा सबै मानिसले दुःख पाएको छन्। तपाईँ र मैले मात्र होइन, तपाईँ र मेरो मात्र जब लस्ट भएको छैन। त सबै मानिसहरू यो बाटो भएर गइरहेका छन्। परमेश्वरले भन्दै हुनुहुन्छ त्यसलाई पनि विभिन्न प्रकारको समस्या ऊ गरेको छ, तर त्योबाट चाहिँ उसले के गर्नु पर्यो, सिक्नु पर्यो। त्यो कुराबाट चाहिँ उसलाई परमेश्वरले के सिकाउनु भएको छ, खोज्नु भएको छ, त्यो हृदयलाई ठिक ठाउँमा राखेर परमेश्वरसँग के गर्नु पर्यो, सोध्नु पर्यो। अनि परमेश्वरको आवाजलाई सुन्ने प्रयास गर्नुपर्छ। त्यो अवस्थामा दुःख भयो, कष्ट भयो भनेर कम्प्लेनिङ एटिट्युड लिएर हामी बोकेर हिँड्छौँ भने हामी चाहिँ परमेश्वरको त्यो महान कामलाई पुरा गर्न सक्दैनौँ प्रियहरू। त्यस कारणले आज बिहान परमेश्वरले चाहिँ हामीलाई के चाहनुहुन्छ, विश्वासमा आफैले आफैलाई निर्माण गर्ने यो समयहरूमा विश्वासमा दरिलो भइराख्ने, आफ्नो विश्वासलाई कसरी बढाउन सकिन्छ त्यसमा चाहिँ हामी लागि परिराख्नु पर्दछ। परिस्थिति जस्तो सुकै होस्, तर त्यो परिस्थितिलाई चाहिँ परमेश्वरले परिवर्तन गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ पावल र सिलासले त्यसरी विश्वास गरे। आज हामी पनि त्यही विश्वास गर्न सक्नुपर्छ। अनि त्यसपछि विश्वास रायोको दाना जस्तो भयो भने पनि परमेश्वरले चाहिँ त्यो हाम्रो अगाडि रहेको पहाडलाई चाहिँ
हटाउन सक्नुहुन्छ त्यो मुभ गर्नको लागि चाहिँ परमेश्वरको लागि केही पनि ठुलो कुरा होइन प्रियहरू लाल समुद्रलाई खोलिदिन सक्नुहुन्छ परमेश्वरले पनि हाम्रो लागि पनि जुनसुकै लाल समुद्र अगाडि होस् जस्तो सुकै पर्वत होस् परमेश्वरले खोल्न सक्नुहुन्छ आज बिहान परमेश्वरले यही प्रकाश दिइराख्नु भएको छ कि हामीमा त्यो कम्प्लेनिङ एटिट्युड होइन तर यो अवस्थाहरू भएर जाँदाखेरि हामी प्रभुलाई भनौँ हामीले आफूलाई जाँच गरौँ प्रभु मेरो हृदयलाई चाहिँ तपाईँले ठिक गर्नुहोस् पहिला सुरुमा हामीले आफ्नो हृदयलाई चाहिँ त्यो राइट ट्र्याकमा लिएर आउनु पर्यो अनि त्यसपछि मात्रै हामीले परमेश्वरको आवाजलाई सुन्न सक्छौँ होइन भने हामी त्यो सुन्न सक्दैनौँ अनि परमेश्वरले त्यही नै भन्नु म तिम्रो साथमा छु तिमीहरूलाई के हुन्छ अनिकाल आउँछ त्यो भोकमरी आउँछ ठुल्ठुला भूकम्पहरू आउँछन् महामारीहरू आउँछन् तर साहस गर मैले संसारलाई विजय गरेको छु नडराऊ म तिम्रो अघि जानेछु तिम्रो पर्वतहरूलाई समतल गर्नेछु भनेर परमेश्वरले भनिराख्नु भएको छ हामीलाई उत्साह वचनबाट दिइराख्नु भएको छ अनि परमेश्वरको यो एकदम उत्साहित वचनको लागि चाहिँ म आज एकदम परमेश्वर प्रति धन्यवादी छु हामी कतिचोटि साँच्चै नै कि यो भएन प्रभु यो भएन मलाई यो गरिदिनुहोस् यो एकदमै त्यो परमेश्वरलाई चाहिँ काम गर्न राखेको मान्छे जस्तो गरेर हामी अराउँछौँ तर त्यो एटिट्युडलाई चाहिँ हामीले छोड्नुपर्छ किनभने परमेश्वर भनेको परमेश्वर नै हुनुहुन्छ जसरी पौल र सिलासको जीवनमा उहाँले के गर्न सक्नु भएन प्रियहरू उनीहरू त्यस्तो निलडाम सबै दुखेको अवस्थामा पनि एकदमै कराएर चिच्चाउने दुखेको अवस्थामा पनि हात खुट्टा खुम्च्याउन नसक्ने अवस्थामा पनि साङ्लाले बाँधेको अवस्थामा पनि प्रभुको प्रशंसा गरिरहेका छन् कि आज हामी प्रभुको प्रशंसा गरिरहेका छौँ साँचो हृदयदेखि गरिरहेका छौँ कि आफ्नो वर्ड र जिब्रोले मात्रै मानिसको अगाडि देख्ने प्रशंसाहरू गरिरहेका छन् त्यस कारणले आज बिहान यही प्रश्न परमेश्वरले तपाईँ र मलाई राख्दै हुनुहुन्छ अनि म आज लगभग म अन्तिममा आइसकेको छु यसकारण आज बिहान यही उत्साह परमेश्वरले दिनुभएको छ कि तिम्रो विश्वासलाई चाहिँ स्थिर गर विश्वासमा निर्माण हौ अनि त्यो पौल र सिलासले जस्तो परमेश्वरमा भरोसा गरिराख परमेश्वरले बाटो तयार गर्न सक्नुहुन्छ भन्ने कुरामा दृढ भइराख आज परमेश्वरले त्यही कुरा हामीलाई भन्दै हुनुहुन्छ प्रियहरू अनि हामी जस्तो सुकै परिस्थिति भएर मण्डली परिवार गइरहेका छौँ हाम्रो पोखरामा मिलनजी हुनुहुन्छ उहाँको परिवारमा पनि मण्डलीमा कसरी गइराख्नु भएको छ मानिसहरू नेपाल देश अस्ट्रेलियामा संसारभरि मानिसहरू विभिन्न परिस्थिति भएर गइरहे पनि आज हामीलाई परमेश्वरले चाहिँ त्यही भनिराख्नु भएको छ कि छोराछोरी म तिमीलाई प्रेम गर्छु तिमीहरूको निम्ति मैले बाटो तयार गर्छु तर केवल तिमीहरूको रेस्पोन्स चाहिँ म प्रति राम्रो राख जसरी पौल र सिलासले त्यो एकदम राम्रो रेस्पोन्स प्रभुमा गरिदिएको कारणले प्रभुले सबै कुराहरू बन्धनहरू खोलिदिन सक्नुहुन्छ आज म यही कुरा तपाईहरूसँग नै आग्रह गर्न चाहन्छु र वचनलाई म अन्त गर्छु छोटो प्रार्थना गरेर म वचनलाई अन्त गर्न चाहन्छु कि मेरो आग्रह तपाईहरूसँग यही छ कि आफ्नो हृदयलाई यस समय एकदम ठिक बनाउनुहोस् जसरी त्यो बच्चाको हृदयलाई ठिक नबनाएसम्म उसले केही पनि कुरा सिक्न सक्दैन हामी पनि हाम्रो हृदयलाई स्टबर्न बनाउँछौँ एउटा गनगन्ने एटिट्युड गरेर हिँड्छौँ भन्ने चाहिँ हामीले केही पनि सिक्न सक्दैनौँ न प्रभुबाट न संसारमा अथवा यो अस्ट्रेलियामा रहेर हामीले कुनै पनि कुराहरू सिक्न सक्दैनौँ त्यस कारणले आउनुहोस् हामी छोटो प्रार्थना गरौँ अनि त्यसपछि म यो वचनलाई अन्त गर्छु।